Hello, good evening everyone. Namaste. I am Dr. Purushottam Neupane. I have NMCLE passed. I have told NMCLE about experience. I have told exam I have told I have told you about त्यो क्लास प्लस मॉक एग्जाम प्लस यहाँको जुन हाम्रो स्टाफहरुको चाहिँ इन्करेजमेन्टले चाहिँ मलाई चाहिँ एग्जामको अटेम्प्ट गर्नको लागि चाहिँ एकदम कन्फिडेंस डेभलप भयो र साथै क्वेशन कसरी ट्याकल गर्ने भन्ने क्वेशन ट्याकलिङ स्किलहरु पनि सिके र त्यही भएर चाहिँ मलाई चाहिँ धेरै एग्जाम चाहिँ पहिलो अटेम्प्टमै मैले पास गर्न सफल भए त्यही हो म तपाईहरुलाई पनि त्यही भएर तपाईहरु पनि एकदम कन्फ्युजनमा हुनुहुन्छ भने कृपया सिनेप्स सँग जोइन हुनु होला र तपाईहरु चाहिँ एचएल पास गर्नु होला गुड विशेस एभ्रीवन थ्यांक यू